नमस्कार, नेपाल मेडिसिटीको फेसबुक पेजमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी आजको फेसबुक लाइभमा डाक्टर विजय राजवंशी जो नेपाल मेडिसिटी हस्पिटलका कार्डियोभास्कुलर एन्ड थोरासिक सर्जरी विभागका प्रमुख हुनुहुन्छ र निकै लामो समयदेखि कार्डियक हेल्थको क्षेत्रमा चाहिँ उहाँले ठुलो भूमिका निर्वाह गर्दै एउटा अनुभव सँगालिसक्नु भएको छ र नेपाल मेडिसिटीमा खास गरी हामीले विभिन्न अत्याधुनिक विषयवस्तुहरू खास गरी उपकरणहरूको कुरा गरिरहँदाखेरि त्यस्ता लेटेस्ट टेक्नोलोजीहरू हामीसँग छन् र त्यही मध्येको एउटा हो एक्मो, एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भनेर यसलाई भनिन्छ र एक्मोको बारेमा पछिल्लो समय हुन त यो विगतका केही वर्षदेखि नै हामीले सञ्चालन गरिरहेको भए तापनि कोभिडसँग जोडेर यसको अलि थप चर्चा हुन थालेको छ। भारत, नेपाल लगायतका अन्य मुलुकमा पनि यसको चर्चा बढिरहेको अवस्थाले हामीले एक्मो के हो भन्ने विषयमा आज डाक्टर विजयसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार सबैजनालाई, थ्याङ्क यू मनिता। जस्तो हामीले अघि मैले जोडेँ एक्मो भनेर केही वर्ष अगाडि नै आज हामी कार्डियक हेल्थ भन्दा पनि एक्मोमै बेसी चाहिँ हामीले फोकस गर्ने नै छौँ र धेरै वर्ष अगाडिदेखि नै हामीले सञ्चालन गरेको यसको सक्सेसफुल स्टोरिजहरू भए तापनि अहिले हामीले अझै बढी एक्मोको बारेमा सुनिरहेका छौँ र अहिले एउटा मोर्टालिटी रेटको हिसाबले पनि जुन कोभिड रिलेटेड डेथहरू बढिरहेको छ त्यसलाई कम गर्न यसले सहयोग गर्यो भन्ने तथ्याङ्कहरू पनि सुनिएको छ। अब एकदम हामीले बुझ्ने गरी यहाँले चाहिँ सरल रूपमा एक्मो के हो भनेर बुझाइदिनुहोस् न डाक्टर साहब। थ्याङ्क यू। एक्मो भनेको हामीले यो सर्ट फर्ममा हो, यसको चाहिँ एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन। यो चाहिँ एउटा हामीहरूले भन्दाखेरि एउटा उपकरण हो जसको चाहिँ के गर्छन् भने यसले प्राविधिक विशेष चाहिँ विशेष उपचारमा रहेका बिरामीहरू जसका चाहिँ हृदय र फोक्सोमा समस्या छन् त्यसलाई चाहिँ आकस्मिक रूपमा सहयोग पुर्याउने एउटा उपकरण हो र यो उपकरणको बेसिक प्रिन्सिपल चाहिँ कहाँबाट आयो भने हामीहरूले भन्दाखेरि चाहिँ जुन हामी मुटुको शल्यक्रिया गर्छौँ र जुन यो मुटुको शल्यक्रिया डेभलप भएको अलमोस्ट अब 70 इयर्स जति भयो गर्दाखेरि चाहिँ चलिरहेको मुटु र काम गरिरहेको फोक्सोमा काम गर्न नमिल्ने भएकाले त्यो एउटा यन्त्र हुन्छ जुन चाहिँ हामी हार्ट लङ मेसिन भन्छौँ। त्यो मेसिन ले चाहिँ जुन जब अपरेसन गर्छौँ हार्ट र लङको काम त्यो हार्ट लङ मेसिन भन्ने यन्त्रमा राख्छौँ र यही सिद्धान्तमा र यही प्रिन्सिपलबाट बनेको उपकरण हो जसलाई चाहिँ एक्मो भन्छ। त्यो चाहिँ अलिकति सानो छन्। अब यसमा अझ अलिकति तपाईहरुलाई यो बारेमा सम्झाउँदालाई हामीले चाहिँ के भन्छौँ भने यसमा चाहिँ दुई कम्पोनेन्ट हुन्छ। एउटा प्राविधिक जुन बाहिरी पम्प या जुन मुटुको काम हो शरीरमा रगत सञ्चालन गर्ने र पम्प गर्ने। सो यसमा एउटा पम्प हुन्छ जसको चाहिँ मुटुको काम गर्छ र दोस्रो अक्सिजनेटर हुन्छ। अब अक्सिजनेटरको चाहिँ सायद त्यसले चाहिँ के गर्छ भने रगतमा रहेको कार्बन डाइअक्साइड हटाई यसलाई अक्सिजनको मात्रा बढाएर रक्त सञ्चारमा सुविधा पुर्याउँछ। सो त्यसै कारण बेसिक प्रिन्सिपल भन्दाखेरि यो चाहिँ हार्ट र लङलाई सपोर्ट गर्ने एउटा मेसिन हो। यो उपकरण चाहिँ हामीले युज गर्छौँ जब मुटुलाई सपोर्ट गर्नलाई या फोक्सोलाई सपोर्ट गर्नलाई या दुईटै अङ्ग मुटु र फोक्सोलाई सपोर्ट गर्नलाई युज गर्दछौँ। भनेपछि एउटा यस्तो अवस्थामा जब शरीरको फोक्सोले काम गर्दैन, मुटुले काम गर्दैन, यहाँले सरल रूपमा बुझाइदिनै सक्नुभयो, या त फोक्सोको लागि काम गर्न या मुटुको काम गर्न या दुईटैको काम गर्न भनेर चाहिँ यहाँले बुझाउनु भएन। अब कसका लागि चाहिँ आवश्यक पर्छ त, अथवा कस्तो अवस्थामा पुगेपछि चाहिँ कुनै पनि व्यक्तिलाई एक्मो चाहिने हुन्छ? सो हामीहरू जुन यो एक्मोको युज गर्ने चिकित्सकहरू छौँ हामीहरूले चाहिँ युज गर्ने हामी बेसिकली यसलाई विभाजन गर्दाखेरि पहिलो फोक्सोको रोगहरूमा जस्तै जटिल निमोनियाहरू र जुन अहिले तपाईँले सुरुमा भन्नुभयो यो कोभिड-19 को इन्फेक्सनले गर्दाखेरि जुन जटिल निमोनिया भएर शरीरमा अक्सिजनको मात्राको घटेर जान्छ र जुन फोक्सोको कारणले समस्या हुन्छ र फोक्सोको अरू विभिन्न कारणको पनि समस्याहरूमा युज गर्छौँ। हुन त यो एक्मो प्रविधि अलिकति हाइलाइट भएको सुरुमा यो हाम्रो जुन सार्स इन्फेक्सन छ नि जुन 4-5 वर्ष अगाडि भएको त्यो बेला पनि युज भएको थियो सक्सेसफुली। त्यहाँदेखि अलिकति हाइलाइट हुन थालेको अहिले कोभिड-19 को इन्फेक्सनमा पनि युज भएका छन्। त्यो भयो। त्यसपछि कहिलेकाहीँ इभन अरू
लङ इन्फेक्सनहरू सिभियर निमोनिया हामी यो एआर अडल्ट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ र इभन पानीमा डुबेर आकस्मिक उपचार गर्नुपर्दाखेरि पनि युज गर्छौँ। यो चाहिँ बेसिकली फोक्सोको इन्फेक्सन भयो। त्यसपछि मुटुकोमा चाहिँ धेरै जस्तो यो युज हुने र जुन मैले सुरुमै भने यो जुन उपकरण सुरु भएको मुटुको शल्यक्रिया गरिसकेपछि या गर्ने बिरामीहरूमा जसको मुटु कमजोर हुन्छ, हृदयघातको कारणले हुनसक्छ, मुटुमा इन्फेक्सनले गर्दाखेरि हुनसक्छ, मुटु कमजोर भएको बिरामीहरूलाई पनि यसले सपोर्ट गर्छन् र यो विशेष त युज गर्ने र यसको जुन यो एक्मो चाहिँ अहिले संसारभरि नै एकदमै युज बढ्दै गएको छ। हामीहरू यो इभन अहिले चाहिँ एज अ ब्रिज भनेको एज अ ब्रिज टु सर्जरी, जस्तै एकदम सिकिस्त बिरामी आउनुभयो जसको मुटुको भ्यालको समस्या छ, लिक गरिरहेछ, मुटु फेल भइरहेछ, अथवा इभन हृदयघात भएर आएको एकदम सिकिस्त बिरामी जसको चाहिँ मुटु र फोक्सो इमर्जेन्सी बेसिसमा काम गर्न बन्द गर्यो, त्यस्तोमा चाहिँ हामीहरूले यो एक्मो युज गरेर रिभाइभ गरेर अनि प्रोसिजरहरू गर्छौँ। त्यो गर्दाखेरि चाहिँ जुन पहिला डाइरेक्टली अपरेसन गर्ने या इभन एन्जियोप्लास्टिक गर्ने भन्दा सिकिस्त बिरामीहरूमा त युज गर्दाखेरि गरेर अनि त्यसपछि त्यो उपचार गर्दाखेरि चाहिँ रिजल्टमा धेरै सुधार देखिएको छ र मैले देखेको यो उपकरण चाहिँ एकदमै मैले देखेको अनदर 10 इयर्समा चाहिँ एकदमै युज बढ्ने छ। भनेपछि अहिले हामीले बिस्तारै जस्तो सार्सको बेलामा जसरी यसलाई बुझियो, त्यसपछि अहिले आएर कोभिडको बेलामा भयो, इन बिट्विन पनि धेरै केसहरूको लागि युज गरियो। स्लोली ग्रेजुअली यसको बारेमा हामी बुझ्दैछौँ र यसको सफलताले पनि भनौँ न एउटा वर्ड अफ माउथ जस्तो एकजना बिरामी ठिक भएर अरूले थाहा पाउने भन्ने अवस्था पनि देखियो होइन डाक्टर साहब? हजुर। अब जस्तो हामीले एक्मोको बारेमा के बुझ्यौँ भन्दा जब भेन्टिलेटरमा गइसकेको बिरामीलाई त्यो अनुसारको प्रोग्रेस हुँदैन, त्यो मेकानिकल भेन्टिलेटर भन्दा यो अझै प्रोग्रेसिभ भएर यसलाई युज गरियो भन्ने बुझिन्छ। कतिपयले चाहिँ यसलाई भेन्टिलेटरमा राख्नुभन्दा अगाडि नै एक्मोमा राख्न मिल्दैन भन्ने हिसाबले पनि बुझ्नु भएको छ होइन? त्यो हिसाबले यसको ठ्याक्कै प्रपर निड चाहिँ कहिले हुन्छ अनि कस्तो अवस्थामा चाहिँ अब कुन कस्ता चिकित्सकहरूले चाहिँ डिसाइड गर्नुहुन्छ कि बिरामी एक्मोमा लैजानुपर्छ भनेर? पहिलो कुरा सबैले के बुझ्नुपर्छ भने यो चाहिँ अस्थायी सहयोग हो। यसले रोग क्योर गरिँदैन, यसले अङ्गहरूलाई सपोर्ट गर्ने मात्र हो। त्यसै कारण अङ्गहरू ग्रेजुअली रिकभर हुनुपर्छ। पहिलो कुरा हामीले बुझ्नुपर्छ। धेरैजना कस्तो नि यो अलिकति यो कोभिड-19मा युसेजको बारेमा मानिसलाई थाहा पाएपछि चाहिँ यसले चाहिँ निको पार्ने हो कि भन्ने पनि सोचाइ छन्। सो त्यसै कारण पहिलो कुरा हामीले के बुझ्नुपर्छ भनेको यसले चाहिँ सपोर्ट मात्रै हो, सहयोग गर्ने मात्रै हो र यो चाहिँ अघि भनिहालेँ इट्स अस्थायी हो, टेम्पररी, इट्स जस्ट टेम्पररी। त्यसै कारण जुन अङ्गहरू आफै रिकभर हुनुपर्छ पहिलो कुरा। अब त्यो बाहेक हामीहरूले चाहिँ यो एक्मो युज कहिले गर्छौँ भने स्पेसली कोभिड-19को केसमा जब कि हामीहरूले उहाँको शरीरमा अक्सिजनको मात्रा कम भएर विभिन्न टाइपको रेस्पिरेटरी सपोर्टहरू र भेन्टिलेटरमा पनि राखेर र आजकल प्रोन पोजिसन भन्छौँ, भनेको पेटमा सुताएर पनि सपोर्ट गर्दाखेरि पनि अक्सिजनको शरीरमा अक्सिजनको मात्राको कमी देख्न थालेपछि चाहिँ युज गर्नुपर्छ। तपाईँले एउटा एकदमै इम्पोर्टेन्ट कुरा के गर्नुभयो भने एक्मोको रिजल्ट चाहिँ टाइमिङ अनुसार एकदमै इम्पोर्टेन्ट छ। धेरै खराब भइसकेपछि युज गर्दाखेरि चाहिँ फाइदा हुँदैन। अब हामीहरू एउटा एक्स्ट्रा कर्पोरेट लाइफ सपोर्ट अर्गनाइजेसन भन्ने छौँ जुन नेपाल मेडिसिटी इज द ओन्ली हस्पिटल इन नेपाल विच इज अल्सो अ मेम्बर अफ द्याट। उनीहरूको र यो चाहिँ संसारभरिको एउटा अर्गनाइजेसन हो। तिनीहरूले पनि एउटा गाइडलाइनको रूपमा कुन कुन कारणमा राख्ने भनेर बताएका छन् र त्यो फलो गर्दाखेरि अब म धेरै टेक्निकलमा जाँदिनँ बिकज आई प्रिज्युम यो अडियन्स इज मोर अफ अ जनरल अडियन्स। शरीरमा अक्सिजनको मात्रा धेरै कम भएपछि र भेन्टिलेटरमा राखेर अरू उपचार गरेर पनि सुधार नभएपछि चाहिँ अनि त्यसपछि एक्मो राख्छौँ। अब तेस्रो कुरा आयो जुन म अझ एड गर्न चाहन्छु, एक्मोमा राख्दैमा सबैजनालाई ठिक हुँदैन। एक्मोको पनि खराब तत्त्वहरू छ जुन आई थिङ्क हामी पछि डिस्कस गर्छौँ। एक्मोमा राख्नु भनेको एकदम लास्ट स्टेज हो र एक्मोमा हामीहरूले राखेर अब संसारभरिको तथ्याङ्क हेर्दाखेरि यसलाई ओन्ली 50%लाई हामीले बचाउन सक्छौँ।
सो 50-50 चान्स रहने हजुर। होइन भनेपछि एउटा एकदम क्रिटिकल अवस्थामा लिने डिसिजन पनि हो यो एकदम इम्पोर्टेन्ट डिसिजन कि एक्मोमा गयौँ भने पेसेन्टलाई रिभाइभ गर्न सकिन्छ भन्ने एउटा आशा पनि हो होइन र धेरै मानिसहरूको सफल पनि भएको छ अब यसमा पनि कन्डिसनहरू होला नि डाक्टर साहब जस्तो यस्तो खालको बडी अथवा यस्तो खालको लाइफस्टाइल भएको व्यक्तिले चाहिँ छिटै चाहिँ रिगेन गर्नुभयो भन्ने खालको अवस्था रहन सक्छ कि सबै डेफिनेटली यो पनि एउटा इम्पोर्टेन्ट प्रश्न हो एज उमेर डेफिनेटली अ फ्याक्टर हो अब हामीहरू युजली 65 वर्ष माथिकाहरूलाई चाहिँ रिजल्ट अझ अलिक कमजोर छ त्यसपछि अरू हामी जुन शरीरमा अरू कोमोर्बिड कन्डिसन जस्तै अरू विभिन्न अङ्गहरूमा असर छ जुन कुनै रोग छ जुन चाहिँ क्योर हुँदैन त्यस्तोहरूमा हामी युज गर्दैनौँ भन्नु पर्ला र यो कोभिड-19 को इस्यु लिएर चाहिँ म के भन्न चाहन्छु भने जति छिटो त्यस्तो यो फोक्सोहरू खराब हुनुभन्दा अगाडि हाल्न सक्यो भने राम्रो र अलि सिकिस्त भएको बिरामीहरूलाई अलि चाँडै नै हाम्रो अस्पतालमा उहाँहरू आउनुभयो भने हामीहरूलाई डिसिजन लिन सजिलो हुन्छ कहिलेकाहीँ कुर्दै ढिलाइ भइसकेपछि इभन उहाँको कन्डिसनहरू अलि यस्तो सिकिस्त हुन्छ कि इभन ट्रान्सपोर्ट गर्नमा रिस्की हुन्छ र अर्को एउटा चाहिँ हामीहरू चाहिँ के भन्छौँ भने भेन्टिलेटरमा युजली 10 डेजभन्दा बेसी राखिसकेकाहरूको चाहिँ रिजल्ट त्यतिको राम्रो चाहिँ छैन त्यसै कारण जति छिटो गर्न सक्यो यो टाइमिङको कुरा यो डिफिकल्ट क्वेसन हो तर टाइमिङको भन्दैमा सबै बिरामीलाई हामी एक्मोमा राख्छु भन्न खोजेको होइन किन अघि पनि भनिहालेँ एक्मोको नराम्रो कुराहरू पनि छन् त्यसै कारण सक्दो हामीहरू चाहिँ एक्मोमा नराखिकन उपचार गर्न खोज्छौँ हजुर डाक्टर साहब हामी जस्तो यो एक्मोकै कुराकानी गरिराख्दाखेरि यहाँले जुन सक्सेसफुल केसहरू भन्नुभयो होइन ती केसहरूले चाहिँ एउटा खालको प्रोत्साहन गरेको छ हामीलाई चाहिँ नयाँ आशा पनि यसले बुझाइरहेको छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ जुन यहाँले भन्नुभयो एउटा इन्टरनेसनल केसहरू पनि रहेछ नेसनल केस मात्र होइन इन्टरनेसनल केसहरू पनि छ त्यस कारणले गर्दाखेरि यी बिरामीहरूबाट पाएको अनुभवका आधारमा भन्नुपर्दाखेरि चाहिँ भविष्यमा जस्तो हामीले एउटा कोभिडको सेकेन्ड वेभकै बिचमा छौँ हामी र अझै यस्तो जटिल अवस्था आयो भने हामीले बिरामीहरूको उपचार गर्न हाम्रो टिम चाहिँ सक्षम छ त्यसो भए डेफिनेटली सक्षम छौँ हजुर र यसको लागि चाहिँ धेरैले मैले यस्तो रिसर्च गरिराख्दाखेरि पाउँदाखेरि चाहिँ हस्पिटल जुनसुकै हस्पिटलमा पनि यो पाइँदैन र पाइहालेको ठाउँमा पनि त्यो अनुसारको चाहिँ ट्रेन्ड म्यान पावर रिसोर्सेसहरू नभएको कारणले चाहिँ एउटा नर्मल पब्लिकले चाहिँ कसलाई ट्रस्ट गर्ने कसलाई नगर्ने भन्ने हुँदो रहेछ होइन नेपालको हकमा चाहिँ त्यतिको धेरै डिसिसन लिन मिल्ने अभाइलेबिलिटी छैन र हामीले पनि हाम्रो टिमले सकेको यसलाई चाहिँ एउटा भनौँ स्ट्यान्डर्ड लेभलमा चाहिँ हामीले पुऱ्याएको छौँ होइन यहाँले चाहिँ यो आफ्नो अनुभवहरू भनौँ न एउटा आफू सँगसँगै आफ्नो टिमलाई चाहिँ त्यो लेभलको चाहिँ नलेज ट्रान्सफर गर्नलाई कस्तो अनुभव छ यहाँको त्यो साटिदिनुहोस् न एक्मोलाई लिएर यो बेसिकली यो प्रविधि र जुन एक्मो चाहिँ एकदम रिसोर्स इन्टेन्सिभ भन्छौँ भनेको एकजनाले सकिँदैन देयर इज अ बिग टिम अफ पिपल इन्भल्भ र यसमा तपाईँले सुरुमा पनि दक्ष अथवा ट्रेन्ड म्यान पावर हुनु एकदम जरुरत छ यो एक्मो गर्नलाई अब हामीहरू कार्डियोभ्यास्कुलर सर्जनहरूले चाहिँ कस्तो हुन्छ भने शरीरबाट पाइपहरूबाट रगत नलीलाई जोडेर त्यसबाट चाहिँ जुन रगत निकालेर त्यो मेसिनमा जान्छ र फेरि अर्को पाइप थ्रु शरीरमा जान्छ त्यो प्रोभिजनल अपरेसन गरेरै गर्नुपर्छ अब आजकल चाहिँ जुन नयाँ प्रविधि आइरहेछ म मिनिमल इन्भेजिभ भन्छौँ निडल र सुईले घोचेर बिस्तारै गर्न सकिन्छ युजली हामीहरूले यो ग्रोइनमा र घाँटीमा पाइपहरू हाल्छौँ र त्यो एक्मो भनेको एकदम मैले अघि भनिहालेँ रिसोर्स इन्टेन्सिभ हुन्छ एकजना स्पेसलिस्ट हुनुहुन्छ पर्फ्युजनिस्ट भन्छौँ जसले चाहिँ त्यो एक्मो मेसिन या हार्ट लङ मेसिन चलाउनुहुन्छ उहाँहरू पनि ट्रेन्ड म्यान पावर हुन्छन् र हाम्रो यस अस्पतालमा 2 जना इन्टेन्सिभिस्टहरू पनि हुनुहुन्छ जुन कार्डियाक मुटु र फोक्सो सम्बन्धी ट्रेन्ड इन्टेन्सिभ केयर
इन्टेन्सिभिस्टहरू हुनुहुन्छ र हाम्रो यो जुन मुटु र फोक्सोको शल्यक्रिया गर्ने टिमकै पनि टिमहरू छन्, कार्डियोलोजिस्टहरू चाहिन्छन्। यसमा ट्रेन्ड नर्सिङ म्यान पावर चाहिन्छ, किनभने नर्सेसहरूले त्यो म्यानेज पनि गर्नुपर्ने हुन्छ। त्यसै कारण यो एकदम रिसोर्स इन्टेन्सिभ र एउटा ठुलो टिमै इन्भल्भ हुनुपर्छ। त्यसै कारण डेफिनेटली तपाईँले भन्नुभयो जस्तो त्यो ट्रेन्ड म्यान पावर चाहिन्छ र हामीले यो 3 वर्षको दौरानमा ग्रेजुअली हामीले म्यान पावर डेभलप गर्दै ल्याएको छौँ। त्यसै कारणले चाहिँ यस्तो अवस्थामा हामीहरू मोरलेस सक्षम छौँ यो एक्मो म्यानेज गर्नलाई। हजुर, अघि यहाँले भनिसक्नुभयो यो अस्थायी हो, यो टेम्पोररी हो भनेर होइन, तर टेम्पोररी भनिरहँदा कति समयसम्म चाहिँ एउटा बिरामीलाई एक्मोमा राख्न सकिन्छ? युजुअली टाइम पिरियड हुँदैन। 180 दिन पनि राखेका विदेशमा पेसेन्ट्सहरू हुनुहुन्छन्। युजुअली के हुन्छ भने एक्मो चाहिँ हामीहरूले भन्दाखेरि चाहिँ एज अ ब्रिज टु आइदर रिकभरी, सो इन द सेन्स उहाँको अङ्गहरू रिकभर भयो त्यसपछि ग्रेजुअली एक्मो हामीले रिमुभ गऱ्यौँ, एक ब्रिज टु रिकभरी भन्छौँ। अनि ब्रिज टु हामीहरू डेस्टिनेसन थेरापी भन्छौँ। डेस्टिनेसन थेरापी भन्नाले चाहिँ के बुझ्नुपर्छ, दुईवटा हुन्छ। एउटा चाहिँ अब विदेशमा चाहिँ मुटु कमजोर हुँदाखेरि हामीले यो युज गर्छौँ, त्यहाँ चाहिँ अब नेपालमा पनि हामीले गर्न सक्छौँ, तर यो त्यो मेसिन एकदम महँगो छ। लेफ्ट भेन्ट्रिकुलर असिस्ट डिभाइस या भेन्ट्रिकुलर असिस्ट डिभाइस अथवा आर्टिफिसियल हार्ट भन्छौँ नि। यदि हार्ट रिकभर भएन भने चाहिँ ग्रेजुअली एक्मोबाट चाहिँ हामीहरूले त्यो आर्टिफिसियल हार्ट अथवा लेफ्ट भेन्ट्रिकुलर असिस्ट डिभाइस त्यसमा लैजान्छौँ, त्यसपछि चाहिँ एक्मोबाट छुटाउन सकिन्छ। यो प्रविधि चाहिँ इन्डियामा अहिले भर्खर सुरु भएको छ, हामीहरूले पनि गर्न सक्छौँ। पहिला पनि मैले गरिसकेको छु विदेशमा, तर अब अलमोस्ट 65 लाख पर्छ त्यो सामानको मात्रै। त्यसै कारण त्यो भयो। अनि थर्ड आयो ब्रिज टु ट्रान्सप्लान्ट भन्छौँ। त्यो भनेको चाहिँ अब प्रत्यारोपण, जुन चाहिँ अनफर्चुनेटली नेपालमा अझ पनि हामीहरूले मुटु र फोक्सोको चाहिँ नियमअनुसार पनि गर्न मिल्दैन। तर होपफुली अब दिस थिङ्स ग्रेजुअली ओभर टाइम विल चेन्ज। त्यो भएपछि हामीहरूले नेपाली जनतालाई अल दिज इभन जुन एक्सटेन्सिभ र एकदम हाई टेक भनौँ न उपचारहरू अफर गर्न सक्छौँ। भनेपछि लङ वे टु गो भन्ने पनि बुझ्यो, तर पनि हामीले एउटा लेभलमा धेरै नै सुरुवात गरिसकेका छौँ टु सम एक्सटेन्ट, तर हामीहरू वी आर गेटिङ द्याट। हजुर, एक्ज्याक्टली। अब यो विषयमा कुरा गरिराख्दाखेरि चाहिँ अब जुन अघि हामीले सुरुदेखि नै भन्यौँ बिरामीको जीवन चाहिँ प्राप्त हुन्छ भनौँ न, एउटा अत्यन्तै क्रिटिकल अवस्था पार गरेर बिरामी फर्किनुहुन्छ भन्ने कुरा छ, तर साइड बाई साइड यसको रिस्क फ्याक्टर, यसको कम्प्लिकेसन्सहरू चाहिँ के रहन्छ भन्ने जिज्ञासा पनि हुनु स्वाभाविक हो। के रहन्छ डाक्टर साहब? अब यो आर्टिफिसियल सर्कुलेसन हो एक, दोस्रो यो अपरेसन गरेर हाल्ने हो, त्यसै कारण हरेक अपरेसनमा अलिकति रिस्क हुन्छ। तर यो आर्टिफिसियल सर्कुलेसन हुनाले जुन शरीरको रगतलाई बाहिर निकालेर एउटा मेसिनमा घुमाएर फेरि फिर्ता लिएर जान्छौँ, त्यसले गर्दाखेरि शरीरमा विभिन्न तत्त्वहरूको चेन्जेसहरू आउँछ। त्यसले गर्दाखेरि यसमा मेन असर गर्ने भनेको चाहिँ रगत जम्ने शक्ति र ब्लिडिङ हुने चान्सेस, र त्यसले गर्दाखेरि कहिलेकाहीँ सर्किटहरूमा रगत जमेर प्रब्लम हुनसक्छ, अथवा रगत जमेर शरीरमा जमेर जुन पक्षघात भन्छौँ स्ट्रोक हुने रिस्क एकदमै हाई हुन्छ। त्यो चाहिँ आइदर स्ट्रोक बिकज अफ रगत जमेर या ब्लिडिङ भएर। त्यो बाहेक अरूहरू भनेको चाहिँ यो आर्टिफिसियल सर्कुलेसन भएको हुनाले यदि अरू अङ्गहरूमा असर छ, किडनीमा, फोक्सोमा र मुटुको चाहिँ यदि त्यो रिकभर भएन भने देन त्यसपछि के गर्ने भन्ने एउटा प्रोभिजन चाहिँ त्यो पनि सोच्नुपर्छ। र अब किडनीमा असर गऱ्यो भने कहिलेकाहीँ डायलिसिस गर्नुपर्ने हुनसक्छ। तर यो बेसिकली यो भनेको एकदम क्रिटिकल अवस्थामा भएको बिरामीलाई राख्ने एउटा इक्विपमेन्ट हो, र राखिसकेपछि अघि भनेको जस्तै अनफर्चुनेटली यसमा चाहिँ सर्भाइभल 50% मात्र छ। यो चाहिँ संसारभरिको तथ्याङ्क अघि मैले भनिहालेँ। अब मसँग त्यो तथ्याङ्क पनि छ। अहिलेसम्म कोभिडमा संसारभरि नै आई थिङ्क 7,513 पेसेन्ट्स आजसम्ममा वर्ल्ड वाइड हालेको छ। त्यसमध्ये एसियामा 95 पेसेन्ट्स हालेका छन्
हामीहरूले अहिलेसम्म यहाँ 2 जनालाई हालेको छौँ। सो इट इज नट द्याट सबै कोभिड लागेको बेलामा एकदम क्रिटिकल भएकोलाई यो राखेर फाइदा हुन्छ। हामीहरूले बिरामीलाई असेस गरेर अनि डिसाइड गर्छौँ। तर हामीले राखेको इभन 50%लाई बचाउन सक्यो भने त्यो एकदमै ठुलो कुरा हुनेछ। भनेपछि यो कोभिडको बेलामा इम्पोर्टेन्ट छ नै, तर नन कोभिड केसहरूमा पनि यो इक्वली इम्पोर्टेन्ट छ र यसले चाहिँ मुटु र फोक्सोको काम गर्न सक्ने भएको हिसाबले चाहिँ एउटा मल्टिपर्पज वेमा चाहिँ काम गर्ने भन्ने बुझियो। अब सँगसँगै डाक्टर साहब जस्तो नन कोभिड केसहरूमै जाउँ होइन, फेरि पनि कोभिडमा त हामीले अझै धेरै चर्चा पाएको भने जस्तो बुझ्यो, तर नन कोभिड केसहरूमा चाहिँ पनि यो जुन हजुरले भन्नुभएको डेटा जस्तै सक्सेस रेट यसमा पनि त्यस्तै हो? हजुर, यसमा चाहिँ कस्तो छ भने लङ्स या फोक्सोको खराबीको कारणले युज गर्दाखेरि चाहिँ त्यो रिजल्ट मच बेटर छ। अलमोस्ट सर्भाइभल 60 to 70% छ। मुटुको हृदयको कारणले गर्दाखेरि चाहिँ अलिकति 40 to 50% हो। र अहिले नयाँ एउटा आएको छ एक्मो CPR भन्छौँ, कार्डियोपल्मोनरी रिसर्सिटेसन। भनेको अस्पतालमा केही गरिकन अलमोस्ट अल अफ अ सडन मुटु र काम गर्न छोड्यो, त्यो चाहिँ इमिडिएटली हामीले त्यो यन्त्र युज गरेर, र हामीले यो अस्पतालमा 2टा बिरामीमा गरेका छौँ। हामीले मुटु अरेस्ट हुने बित्तिकै हामीहरूले गएर त्यो उहाँ बिरामीलाई चाहिँ एक्मोमा हालेको छौँ, जुन र अनफर्चुनेटली रिभाइभ चाहिँ भएको छैन। तर संसारमा चाहिँ त्यसकोमा पनि युसेज बढ्न थालेको छ, र त्यसमा युज गर्दाखेरि चाहिँ सर्भाइभल इज अराउन्ड 15 to 20%, मच लोवर। तर एटलिस्ट नत्र भए त ती 20% पनि बाँच्दैन थिए। सो त्यसै कारण आई थिङ्क यो एक्मो प्रविधि चाहिँ ग्रेजुअली मैले देखेको अनदर 5 to 10 yearsमा इज गोइङ टु बी प्ले अ भेरी इम्पोर्टेन्ट रोल इन मेडिसिन। र अब नेपाल मेडिसिटीमा यो उपकरण छ भन्ने हिसाबले पनि धेरै जिज्ञासाहरू, धेरै क्वेरिजहरू, कलहरू पनि यहाँहरूलाई आउँछन् नै होइन। सामान्यतया चाहिँ कस्तो खालको चाहिँ अपेक्षा हुन्छ कुनै बिरामीलाई चाहिँ एक्मोमा राख्ने, र डक्टरसँग यहाँहरूसँग परामर्श गरिरहँदा चाहिँ सामान्य रूपमा बिरामीका परिवारले चाहिँ कस्तो अपेक्षा राख्नुहुन्छ यहाँबाट? जुन पनि उपचार गर्दाखेरि जहिले पनि अपेक्षा भनेको त रिकभर गर्न सकौँ भन्ने नै हुन्छ, र हामीहरू इभन एज अ चिकित्सकको हाम्रो सोचाइ पनि त्यही हुन्छ, नत्र भए त हामीले त्यो अफर पनि गर्दैनथ्यौँ। त्यसै कारण जहिले पनि हामी जब राख्छौँ हामीहरू बिरामी निको होस् र जुन परिस्थिति छ त्यसबाट चाहिँ पार लागोस् भनेर सोचेर गर्छौँ। तर अनफर्चुनेटली अब अघि भनिहालेँ, देयर आर सर्टन रिजन्स द्याट डजन्ट ह्यापन विथ एभ्री वान। तर अफकोर्स एक्सपेक्टेसन हाई हुन्छ हामीहरूमाथि, विच वी एक्सेप्ट, किनभने हामीहरूको काम पनि त्यही हो। अनफर्चुनेटली सबैजनालाई खुसी पार्न सक्दैनौँ, त्यसमा आफूलाई पनि ग्लानी हुन्छ। यस, डेफिनेटली। होपफुली हामीहरूको यो एक्सपिरियन्स बढ्दै गएपछि डेफिनेटली हाम्रो रिजल्ट पनि इम्प्रुभ हुँदै जान्छ, र होपफुली वी क्यान सेभ मोर पिपल। र अब एक्मो जस्ता उपचारहरू नेपालमा उपलब्ध छन्, र भोलिका दिनमा अझै योभन्दा एडभान्स कुराहरू पनि हामीले भित्राउने हुनसक्छ होइन। यस अवस्थामा चाहिँ त्योभन्दा पनि मुख्य कुरा भनेको फेरि हामी हेल्दी लाइफस्टाइलमा जाउँ, सेफ्टीका कुराहरू हामीले अपनाउँ भन्ने कुराहरू हो होइन। अब यो एक्मोको बारेमा यति धेरै कुरा गरिराख्दा र एज अ कार्डियाक सर्जन चाहिँ अब हामी अब समराइज पनि गर्दैछौँ होइन, यहाँलाई चाहिँ के भन्न मन छ हामीलाई हेरेर बस्नुहुने अडियन्सहरूलाई? यो पेन्डेमिकको बेलामा आई थिङ्क एउटा के इम्पोर्टेन्ट छ भने हामीहरूले चाहिँ वी टेन्ड टु ब्लेम एभ्री वान, तर के कस्तो भने आफ्नो रिस्पोन्सिबिलिटी चाहिँ बिर्सनु हुँदैन। आफूप्रतिको रिस्पोन्सिबिलिटी, फ्यामिलीप्रतिको रिस्पोन्सिबिलिटी, र तपाईँको सोसाइटीप्रतिको रिस्पोन्सिबिलिटी। त्यसै कारण मास्क इज इम्पोर्टेन्ट, सोसियल डिस्टेन्सिङ इज स्टिल इम्पोर्टेन्ट, बिकज यो पेन्डेमिकबाट अझ पनि हामी फ्री भएको छैनौँ। गुड हाइजिन इज इम्पोर्टेन्ट, र सोसियल डिस्टेन्सिङ र मेन्टेनिङ जुन हामीहरूले यो ओभर 1.5 years कुरा भइरहेछ, यो सबै कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, र कन्टिन्यू गर्नुपर्छ। होपफुली यो पेन्डेमिक ग्रेजुअली डिसपियर हुन्छ, र वी क्यान अल गो ब्याक टु नर्मल लाइफ।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब। हामीले आज कुरा गऱ्यौँ एक्मोको विषयमा, जसलाई चाहिँ डाक्टर साहबले एकदमै विस्तृत रूपमा उहाँले चाहिँ इन डिटेल नै हामीलाई बुझाइदिनु भयो एक्मो के हो, कसका लागि आवश्यक छ र हामीले हाम्रो हस्पिटलमा कसरी चाहिँ यसलाई उपचार गरिरहेका छौँ, कसरी प्रयोग गरिरहेका छौँ बिरामीको उपचारमा भन्ने कुरालाई पनि उहाँले प्रश्न पारिदिनु भयो र यो एउटा नयाँ प्रविधिको बारेमा हामी सबै जानकार हुन जरुरत छ भन्ने लागेर नै आजको फेसबुक लाइभ हामीले यहाँहरूलाई पस्केका थियौँ। यो फेसबुक लाइभबाट डाक्टर विजय राजवंशी जो नेपाल मेडिसिटी हस्पिटलका कार्डियोभास्कुलर एन्ड थोरासिक सर्जरीका हेड हुनुहुन्छ, उहाँसँगै म मनिता पोखरेल पनि बिदा हुन्छु। नमस्ते। नमस्ते।